नमस्कार, मेरो नाम कोकर्णबहादुर कुमार, उदयन ढुङ्गा टोल विकास संस्थाको म टोलको अध्यक्ष पनि हो। र अस्ति मात्रै अब हाम्रो चाहिँ बच्चालाई अब समाएर लग्यो, हामीले चाहिँ को मान्छेले लग्यो अथवा के भयो यहाँ, त्यो विडम्बनाहरू चाहिँ पुराना रूढिवादीलाई लिएर चाहिँ वन झाँक्रीले लग्यो कि भन्नेतिर पनि हामी गइयो। भोलिपल्ट बिहान राति 11 बजेसम्म खोज्दाखेरिमा भेटिएन। त्यसपछि प्रशासनमा वडामा खबर भयो, चौकीमा पुलिस चौकीमा खबर भयो र भोलि बिहान खोज्ने क्रममा चाहिँ लास भेटियो। अब त्यसको कारवाहीहरू पनि सबै भयो। त्यसभन्दा पछाडि अब हामी चाहिँ के छ, बिहान बच्चाहरूलाई चाहिँ क्याम्पस जाने 4 बजे चाहिँ बच्चा क्याम्पस पुर्याउनु पर्छ। अहिले 7-8 जनालाई चाहिँ एउटा घरको अभिभावकले बाटोमा चाहिँ लिएर दुलेगौँडा पुर्याएर आउनुभएको अवस्था छ। त्यसपछि बिहान बेलुका लो एक्लै नहिँड्ने, 2-4 जना भएर हिँड्ने भनेर चाहिँ भनिएको छ। त्यो पनि ठिक छ, हामी गर्छौँ। बच्चालाई 5 बजे चाहिँ भित्र थुनिसक्ने, आफूहरू पनि सुरक्षित हुनुहोस्, ढोका लगाएर बस्नुहोस्, त्यो पनि ठिक छ। पालेका वस्तुहरूलाई वनमा नगई घाँस आउँदैन। त्यसको लागि चाहिँ वनमा गयो भने आइमै केटकेटी, अब आज चाहिँ रामबहादुरको घाँस काट्न हिजै काटेर ल्यायो होला, आज त अब श्यामबहादुर मात्रै जान्छ, रामे त जाँदैन। अब सबैले पालै पालो गरेर चाहिँ एकै दिन घाँस काट्न जाम भन्ने कुरो पनि भएन। जङ्गलबाट घाँस ल्याएर बाँधिएका पालिएका वस्तुहरूलाई चाहिँ पाल्न के अरे घाँस चाहिँ जुटाउन पनि गाह्रो भयो। यही हुनाले कसरी हुन्छ, कोही पनि आज 5औँ दिन भइसक्यो, अब राज्यले चाहिँ नहेरेको होइन, उपस्थिति यहाँ दिनदिनै भएको छ, तर के छ, यो उदयन ढुङ्गाको चौरमा मात्रै उपस्थिति भयो।